तिमीलाई थाहा छ, धेरैजसो विद्यार्थी असफल हुँदैनन् किनभने उनीहरू कमजोर थिए, असफल हुन्छन् किनभने उनीहरू ढिला गर्छन्। यही हो हामीले बुझ्न नसकेको साँचो, अनि यही हो आजको कथा। एक गल्तीको जसले हजारौं सपना हरायो। यो भिडियो त्यस विद्यार्थीको लागि हो जो आफ्नो भविष्यमा विश्वास त गर्छ, तर भोलि पढ्छु भन्दै आज खेर फालिरहेछ। हामी सुरुमा सबै उत्साही हुन्छौँ, नयाँ क्लास, नयाँ कापी, नयाँ जोस। तर केही दिनपछि त्यही उत्साह हराउँछ। केही समयपछि रुटिन भङ्ग हुन्छ र फेरि सुरु हुन्छ पढाइ टार्ने यात्रा। आज अलि थाके, भोलि पक्कै पढ्छु। यो सानो नोट्स त सजिलै बुझिन्छ, पछि हेर्छु। फोन अलि चलाउँछु, फेरि पढौँला। यस्तै यस्तै भन्दै हामी पढाइलाई पछाडि धकेल्दै जान्छौँ, अनि त्यो पछाडि धकेलिएको समय कहिल्यै फर्किँदैन। पढ्ने बानी हराउँछ, फोकस कम हुन्छ, कन्फिडेन्स झर्छ र दिमाग आफैले भन्छ अब त सकिन्न। आज रमाइलो, भोलि टेन्सन, आज आनन्द, भोलि पछुतो। तर यति बुझ्न गाह्रो हुन्छ, पढ्नका लागि कहिले पर्फेक्ट समय आउँदैन। तिमीले बनाउनु पर्छ अहिले। तिमीले पढ्नका लागि पर्फेक्ट समय अहिले बनाउनु पर्छ, त्यो कहिल्यै आउँदैन। र जब बोर्ड नजिकिन्छ, निन्द्रा हराउँछ, डर बढ्छ र हजारौं विद्यार्थीहरू गुगल गर्छन् लास्ट मिनेटमा कसरी पास गर्ने। तर त्यो त सकिने लडाइँ होइन, किनभने त्यो समय हामीले आफै गुमाएका थियौँ। त्यो एउटै गल्ती, भोलिबाट गर्ने सोच, त्यसले होनहारलाई कमजोर बनायो, सपना देख्नेलाई सपनाबाट टाढा पुर्यायो। तर तिमी अझै समयमै छौ। तिमीले यो भिडियो हेर्दैछौ मतलब तिमीभित्र बदलिने आगो बाँकी छ। अब उठ, अब समय बर्बाद होइन, बचाउने समय हो। आजको निर्णयले तिमीलाई त्यो विद्यार्थी बनाउँछ जो बोर्डमा चम्किन्छ र जीवनमा जित्छ। भोलिको कुरो नगर, आजबाट गर। सपना हरेकलाई आउँछ, तर पुरा गर्ने तिमी भन्ने कि फेरि गल्ती गर्ने। आजको यस एक्सर्साइज सल्भरको भिडियोमा तिमीलाई कस्तो लाग्यो आफ्नो कमेन्ट बक्समा राखिदिन नबिर्सिय। र च्यानलमा नयाँ छौ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाइदेऊ, किनभने म यस्तै भिडियोहरू, एजुकेसनल कन्टेन्ट र मोटिभेसनल भिडियोहरू ल्याइराख्छु। ल त धन्यवाद। जय देश, जय नेपाल।